हिजो माता तीर्थ औसी अर्थात आमाको मुख हेर्ने दिन आमाहरूको सम्मान गरी मनाइयो। नीति तथा कार्यक्रमको समयमा राष्ट्रपतिले मेरो सरकार भनी सम्बोधन गर्नु सामान्य भएको प्रधानमन्त्रीको भनाई, बौद्धिक वर्गले समेत टिप्पणी गर्दा आश्चर्य लागेको तर्क। ओमानसँगको श्रम समझदारीको मसौदामा सहमति जुट्यो, अब शून्य लागतमा नै नेपाली श्रमिक ओमान जान सक्ने। आठौँ राष्ट्रिय खेलकुदमा ह्यान्डबलतर्फ गण्डकी प्रदेशबाट स्वर्ण विजेता खेलाडी सम्मानित। गण्डकी प्रदेशमा सुविधा सम्पन्न स्टेडियम निर्माण गरिने प्रदेश भौतिक पूर्वाधार मन्त्री गुरुङको भनाई। र अझै रोकिएन उत्तर कोरियामा आणविक गतिविधि, शनिबार छोटो दूरीको मिसाइल प्रक्षेपण। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शङ्कर। वैशाख कृष्ण औँसीका दिन मनाइने आमाको मुख हेर्ने पर्व हिजो मनाइएको छ। आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उनबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा हिजोको दिनलाई लिइने गरिन्छ। वैशाख कृष्ण पक्ष औँसीको दिनलाई नेपालीले माता तीर्थ औँसी अर्थात् मातृ औँसीका रूपमा समेत मनाउने गर्छन्। छोराछोरीले हिजो बिहानै उठी नुहाएर आफ्नै आमालाई राम्रा राम्रा लुगा लगाइदिने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन रहेको छ। यसो गरेमा मातृ ऋणबाट मुक्त भइने जनविश्वास रहेको छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्डसहित श्राद्ध तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गरिन्छ। शनिबार दिगम्बत आमाको सम्झनामा चन्द्रगिरी नगरपालिकामा रहेको थानकोट नजिकैको माता तीर्थमा मेला लागेको थियो। आमा नहुने नर नारी हिजो बिहानै उक्त तीर्थमा गई स्नान तथा हरिहर विष्णु र शिवको दर्शन र पूजा गर्ने गर्दछन्। आमा बित्नेले सके प्रत्येक वर्ष नसके एकपटक माता तीर्थमा श्राद्ध गर्नुपर्ने मान्यता समेत रहेको छ। तीर्थको परिसरमा मूर्तिकार रामकृष्ण भण्डारीद्वारा निर्मित सबैकी आमाको प्रतीक साझा आमाको मूर्ति पनि स्थापना गरिएको छ। यसले गर्दा माता तीर्थको आकर्षण बढाएको छ। प्रधानमन्त्री केपी ओलीले नीति तथा कार्यक्रमको समयमा राष्ट्रपति भण्डारीले मेरो सरकार भनेर सम्बोधन गर्नु सामान्य भएको बताउनु भएको छ। शनिबार बिहान सरकारी निवास बालुवाटारमा सम्पादकहरूसँग अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले राष्ट्रपतिले मेरो सरकार भन्ने अन्तर्राष्ट्रिय प्रचलन भएको स्पष्ट पार्नु भएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार भनेर सम्बोधन गर्नु स्वाभाविक भएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले राष्ट्रप्रमुखको हैसियतले सरकार राष्ट्रपतिकै भएको र त्यही कारणले मेरो सरकारको नीति तथा कार्यक्रम भनेको बताउनु भएको छ। बौद्धिक वर्गले समेत राष्ट्रपतिको भनाइप्रति टिप्पणी गर्दा आफूलाई आश्चर्य लागेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले विश्वको कुरा थाहा नपाए पनि छिमेकी मुलुक भारतको कुरा बौद्धिक वर्गले थाहा नपाउनु दुःखद भएको टिप्पणी गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले आफ्नो निर्वाचन क्षेत्रमा विकास खर्च योजना आफूले नमागेको प्रस्तुतीकरण दिनुभएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार हुन नदिने र गर्ने जोसुकैलाई कारवाही गर्ने चेतावनी समेत दिनुभएको छ। मेरो राष्ट्रिय काम मैले बनाएको राष्ट्रिय काम मैले मात्रै काम मेरो राष्ट्रिय काम मेरो मात्रै। प्रधानमन्त्री केपी ओलीले विकासको लागि जनतालाई साथमा लिएर सरकार अघि बढ्ने स्पष्ट पार्नु भएको छ। मुस्लिम आयोगले शनिबार काठमाडौँमा गरेको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले जनताको अधिकारको साथै न्यूनतम आवश्यकतालाई मध्यनजर गर्दै सरकार विकासको बाटोमा अघि बढ्ने बताउनु भएको हो। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रम जनता केन्द्रित भएको समेत दावी गर्नुभएको छ। उहाँले कोही पनि जनता अब खुल्ला आकाशमुनि बस्न बाध्य नहुने स्पष्ट पार्नुभयो।
बारा र पर्सामा आएको हावाहुरीबाट पीडित जनताको घर निर्माणको कार्य सुरु भइसकेको भन्दै प्रधानमन्त्री ओली अन्य स्थानको जनताको बासस्थानको जिम्मा सरकारले लिने उल्लेख गर्नुभएको छ। उहाँले अब कोही पनि जनता भोकै बस्नु नपर्ने समेत दोहोऱ्याउनु भएको छ। उहाँले सरकार कुनै पनि जाति धर्मको पक्षमा नरहेको भन्दै सबै जात जाति धर्म संस्कृतिको अधिकार रक्षामा सरकार गम्भीर भएको धारणा व्यक्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई काल्पनिक निबन्धको संज्ञा दिँदै संशोधनको लागि सूचना दर्ता गर्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको कङ्ग्रेस संसदीय दल बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममाथि भएको छलफल गर्दै संशोधनको लागि सूचना दर्ता गर्ने निर्णय गरेको हो। छलफलमा कङ्ग्रेसका सांसदहरूले केही मुद्दामा आपत्ति जनाउँदै संशोधनको लागि प्रस्ताव गरेका थिए। कङ्ग्रेसले नीति तथा कार्यक्रमको बुदा नम्बर 3 देखि 215 विभिन्न बुदामा सरकारलाई मेरो सरकार भनी लेखिनुको सट्टा नेपाल सरकार भनी संशोधन गर्नुपर्ने जनाएको छ। यस्तै प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारमाथि हस्तक्षेप गरी संघीयता कमजोर बनाउने विषय संशोधन गर्न माग गरेको छ। कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खानले बैठकमा नीति तथा कार्यक्रममा रहेका अमूर्त विषयमा संशोधन गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। राष्ट्रपतिले मेरो सरकार भन्नुको तात्पर्य कतै प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिलाई कार्यकारी अधिकार दिन खोजेको त होइन भन्ने आशंका उब्जिएको समेत नेता खाँडले टिप्पणी गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विश्वले श्रमिकको हक अधिकार कानूनमा ध्यान दिनको लागि उद्योगी व्यवसायको ध्यानकर्षण गराउनु भएको छ। ग्रिल तथा स्टील व्यवसाय महासङ्घको रजत जयन्तीको अवसरमा शनिबार गरिएको कार्यक्रममा मन्त्री विश्वले कतिपय क्षेत्रमा न्यूनतम पारिश्रमिक समेत श्रमिकले नपाएको भन्दै श्रमिकको हक अधिकार कानूनमा ध्यान दिन ध्यानकर्षण गराउनु भएको हो। श्रमिकको सुरक्षा नभए करोडौँ रकम लगानी गरेर खोलेका उद्योगको पनि सुरक्षा नहुने उहाँको भनाइ छ। उहाँले न्यूनतम वेतन र सामाजिक सुरक्षा योजना कानून गरेर सरकारलाई सहयोग गर्नको लागि समेत उद्योगी व्यवसायलाई आग्रह गर्नुभयो। मन्त्री विश्वले रोजगारी सृजना गर्ने, आयात प्रतिस्थापन गर्ने र निर्यात बढाउने उद्योगहरूलाई विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ। ग्रिल तथा स्टील व्यवसाय महासंघका अध्यक्ष मोहन कटुवालले व्यवसाय दर्ता गर्न समेत समस्या भएको गुनासो गर्नुभएको छ। उहाँले ग्रिल तथा स्टील क्षेत्रमा धेरै व्यवसाय दर्ता विहीन अवस्थामा रहेको भन्दै सहजीकरणको लागि आग्रह गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई परिष्कृत नभएको निबन्धको संज्ञा दिनुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता महतले सरकारले आफ्नो चरित्र सुहाउँदो नीति तथा कार्यक्रम ल्याएको पनि आरोप लगाउनुभयो। उहाँले नीति तथा कार्यक्रम 1 वर्षको लागि भएकोले छोटो हुनुपर्नेमा धेरै लामो भएको पनि टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले नेपाल सरकार भन्नुपर्ने ठाउँमा पटक पटक मेरो सरकार भनेर सम्बोधन गर्नुमा राष्ट्रपतिको दोष नभएर सरकारको दोष भएको पनि स्पष्ट गर्नुभयो। डाक्टर महतले अहिले राष्ट्रपति र प्रधानमन्त्रीको नाममा धेरै कार्यक्रमहरू ल्याइएको प्रति असन्तुष्टि जनाउनुभयो। नीति तथा कार्यक्रममा कुनै प्राथमिकता नै नभएको भन्दै उहाँले सरकारले संस्थागत क्षमता र कानुन क्षमता बढाउनेतर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले मुलुकमा सरकारले हल्ला गरे जस्तो सुशासन नभएको उल्लेख समेत गर्नुभयो। सही धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रमा कार्यरत नर्सहरूले जायज माग राख्दै शान्तिपूर्ण आन्दोलनमा उत्रिँदा समेत प्रहरी प्रशासनले धरपकड, ज्याजती र दुर्व्यवहार गरेको भन्दै नर्सहरूले गम्भीर आपत्ति जनाएका छन्। अस्पताल प्रशासनले गरेको ठूलो विभेदकारी व्यवहारको विरुद्धमा आन्दोलन गर्दा प्रहरी प्रशासन लगाएर पक्राउ गरेको भन्दै उनीहरूले उक्त कदमको घोर निन्दा गरेका हुन्। नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियन मानव अङ्ग प्रत्यारोपण केन्द्रले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त अस्पतालमा कार्यरत र हाल आन्दोलनरत नर्सहरूले आन्दोलनकै क्रममा प्रहरी प्रशासनले शुक्रबार साँझ स्वास्थ्य मन्त्रालय हाताभित्रबाट आफूहरूलाई पक्राउ गरेको भन्दै कडा प्रशंसा गरेका हुन्।
अस्पतालका करिब 200 जना कर्मचारीको भविष्यमाथि नै खेलबाड गर्ने गरी पूर्ण स्थायी विज्ञापन गरिएको र स्थापना कालदेखि कार्यरत विभिन्न तहका कर्मचारीहरूलाई घोर अन्याय हुने गरी सूचना निकालिएको प्रति असन्तुष्ट जनाउँदै आफूहरू वैशाख 11 गतेबाट पूर्व सूचना सहित चरणबद्ध आन्दोलनमा उत्रिएको उनीहरूले जानकारी दिएका छन्। यद्यपि आफूहरूले सुरुवातमा चाहिँ आकस्मिक सेवा बाहेक अन्य सेवाहरू बन्द गरेर अघि बढेको भए पनि अस्पताल प्रशासनले मन्त्रालयमा आफ्ना प्रतिनिधि पठाई कर्मचारीमाथि कुनै पनि पूर्वाग्रह नराख्ने आश्वासन दिएको पनि उनीहरूको भनाइरहेको छ। जसमा चाहिँ उनीहरूलाई विभेदपूर्वक चाहिँ निकालेको थियो र उनीहरूलाई चाहिँ अब एउटा छानबिन कमिटी पनि गठन गरेको थियो होइन, अनि त्यसको मानिटिङ बुक पनि हामीलाई दिनु भनेर भन्दाखेरि त्यो पनि उहाँहरूले दिन सक्नु भएन। पहिला मागहरू पनि हामीले गरे मागहरू पनि पेस गरेको थियौँ तर उहाँहरूले केही पनि हाम्रो मागहरू चाहिँ पुरा गरिदिनु भयो गरिदिनु भएन। हाम्रो हामीले 2074 सालमा चाहिँ हाम्रो मागहरू चाहिँ के थियो भन्दाखेरि हाम्रो दुईजना बहिनी दुईजना एकजना सिनियर नर्स र एकजना बहिनीलाई चाहिँ निकालेको थियो जसमा चाहिँ उनीहरूलाई विभेदपूर्वक। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल सपिङ कम्प्लेक्स। तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ सुटिङ कुर्ता सलवार साडी सिरक दस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय पोखरा 10 बुद्ध चोक गौरी मार्ग। ओमानसँगको श्रम समझदारीको मसौदामा सहमति जुटेको छ। यससँगै नेपाल र ओमान बीच पहिलोपटक श्रम समझदारी एमओयू हुने भएको छ। बिहिबार र शुक्रबार काठमाडौँमा सम्पन्न नेपाल र ओमानका अधिकारीहरू बीचको छलफलपछि मसौदालाई अन्तिम रूप दिएको हो। शून्य लागतसहित श्रमिकका हक अधिकार सुनिश्चित हुने गरी सहमति जुटेको छ। मसौदाको सहमतिमा दुवै देशका अधिकारीले हस्ताक्षर गरेका छन्। ओमानसँग यसअघि दुई चरणमा श्रम समझदारीको लागि मसौदा आदान प्रदान भएको थियो। पहिलो चरणमा ओमानले पठाएको मसौदामा नेपालले चाहे जस्ता विषय उल्लेख नभएको नेपाली टोली नै सोही देश पुगेर आफ्ना एजेन्डा स्पष्टसँग राखेको थियो। नेपालले हालै युएसँग एमओयूको मसौदा पनि टुङ्ग्याएको थियो। ओमानसँग भने यसअघि कुनै द्विपक्षीय सम्झौता भएको छैन। यसअघि नेपाली टोलीले माघ 13 र 14 गते ओमानसँग श्रम समझदारीबारे वार्ता गरेको थियो। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क। भर्ना खुल्यो तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग। घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। टिपिलिङ नेटवर्क न्यू रोड पोखरा। हालै सम्पन्न भएको 8 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुषतर्फको ह्यान्डबल खेलमा गण्डकी प्रदेशलाई स्वर्ण पदक दिलाउने खेलाडीहरूलाई सम्मान गरिएको छ। कास्की जिल्ला ह्यान्डबल सङ्घले स्वर्ण पदक दिलाउने ह्यान्डबलका खेलाडीहरूलाई सम्मान गरेको हो। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ, गण्डकी प्रदेशका सांसदहरू मोहन रेग्मी, इन्द्रधारा विष्ट र मीना गुरुङ, राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश कुमार गुरुङ लगायतले खेलाडीहरूलाई सम्मान गर्नुभएको हो।
सम्मानित हुने खेलाडीहरूमा टिम क्याप्टेन विशाल बस्नेत, दिनेश श्रेष्ठ, विमल थापा, प्रवीण गुरुङ, पवन छन्त्याल, विशाल नेपाली, राता केसी, चन्द्र केसी, कदम चालिसे, जोसिम पूर्जा, शरण थापा, सन्तोष श्रेष्ठ, कल्याण भण्डारी र शिव खड्का रहेका छन्। प्रशिक्षकहरूमा भीमसेन साक्य, सहायक प्रशिक्षकमा गणेश अर्याल, व्यवस्थापकमा सुमन थकाली रहनु भएको थियो। त्यसै गरी 8 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिलातर्फको ह्यान्डबल खेलमा गण्डकी प्रदेशलाई काँस्य पदक दिलाउने खेलाडीहरूको टोलीलाई समेत सम्मान गरिएको सङ्घका कार्यवाहक अध्यक्ष चित्र थापाले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट, न्यू रोड, पोखरा, केभीआर मेटल। स्टडी अब्रोड USA, जापान, यूरोप, कैनेडा, टेस्ट प्रिपरेशन क्लासेस, आइल्स, टोफल, सैट, जीआरई, जीमैट, एसीटी, लैंग्वेज क्लासेस, जापानीज, कोरियन, जर्मनी, चाइनीज, इंग्लिश, हिब्रू। संपर्क एब्रोड लैंग्वेज इंस्टीट्यूट प्राइवेट लिमिटेड, न्यू रोड, पोखरा। लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा, जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केभीआर मेटल, पोखरा, लेखनाथ 30 खुदी। यस शनिबार एउटा छोटो दूरीको मिसाइल प्रक्षेपण गरेको छ। दक्षिण कोरियाको समाचार संस्था योन हापले उत्तर कोरियाले छोटो दूरीको मिसाइल प्रक्षेपण गरेको जनाएको हो। होदो क्षेत्रमा मिसाइल प्रक्षेपण गरिएको बताइएको छ। स्थानीय समयअनुसार शनिबार बिहान 9 बजेतिर भएको मिसाइल प्रक्षेपणका बारेमा दक्षिण कोरिया र अमेरिकाका अधिकारीले विश्लेषण गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग गएको फेब्रुअरीमा भएको उत्तर कोरियाली नेता किम जोङ उनको वार्तामा सहमति नजुटेपछि उत्तर कोरियाले परमाणु गतिविधि पुनः तीव्र बनाएको थियो। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। हिजो माता तीर्थ औसी अर्थात् आमाको मुख हेर्ने दिन आमाहरूको सम्मान गरी मनाइयो। नीति तथा कार्यक्रमको समयमा राष्ट्रपतिले मेरो सरकार भनी सम्बोधन गर्नु सामान्य भएको प्रधानमन्त्रीको भनाई। ओमानसँगको श्रम समझदारीको मसौदामा सहमति जुट्यो, अब शून्य लागतमा नै नेपाली श्रमिक ओमान जान सक्ने। आज राष्ट्रिय खेलकुदमा ह्यान्डबलतर्फ गण्डकी प्रदेशबाट 16 विजेता खेलाडी सम्मानित। र अझै रोकिएन उत्तर कोरियाका आणविक गतिविधि, शनिबार छोटो दूरीको मिसाइल प्रक्षेपण। हवस् दिने समाचारसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर विदा माग्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। नमस्कार।